Welcome back to my YouTube channel. This is the day 41 of our Python course, Python tutorial video. So first कुरा के भन्न था म चाहन्छु भन्दाखेरि मेरो यो प्लेलिस्टलाई एक्सेस गरिदिनु होला हैन यदि तपाईले गर्नु भएको छैन भने र भ्युज पनि एकदमै थोरै थोरै आउन थालेछ तपाईलाई पाइथन कोर्स एकदम डिफिकल्टी लाग्छ कि क्या हो अलि इन्ट्रेस्ट लाग्दैन क्या हो रियाक्ट कोर्समा त बरु अलि भयो भने त्यसमा भिडियो भ्युज आउँथ्यो सो अनि अर्को कुरा के छ भने बुकमार्कमा पनि एड गर्नु म नयाँ भिडियोहरु हालिरा हुन्छु अपडेटेड गरिरा हुन्छु म भिडियोहरु अब अहिले पनि एकछिनमा म भिडियो हाल्छु डे 16 को हैन सो अर्को कुरा च्यानल सब्स्क्राइब गर्नु भएको छ भने सब्स्क्राइब गर्नु होला किन भन्दाखेरि तपाईलाई पाइथन कोर्स सिक्नु छ भने मन छ भने So coming back to our topic, आजको टपिक चाहिँ enumerate in Python छ enumerate function in Python छ भन्न खोजेको चाहिँ enumerate function भनेको चाहिँ कस्तो के हो भन्दाखेरि जस्तै अब हामीले लूप हामीले पहिला प्रयोग गरिसकेको छ सिकिसकेको छ हामीले त्यो धेरै इम्प्लिमेन्ट गरिसकेको छ त्यो कुरालाई हामीले त्यसको बारेमा मजाले पढेर बुझेर हैन गरिसकेको छ त्यो कुराहरु जस्तो कि अब जस्तै भनौं न लूप प्रयोग गर्दाखेरि अब हामीलाई इन्डेक्स चाहिन्छ सो मतलब लेट्स से भनौं न हैन जस्तो कि मैले चाहिँ कुनै एउटा लिस्ट हुन्छ त्यसलाई चाहिँ म आइटरेट गर्न चाहन्छु रे हैन म आइटरेट गरिरहेको छु रे अनि त्यसपछि के छ भन्दाखेरि मलाई त्यसमा एउटा भेरिएबल पनि चाहियो रे त्यो लिस्टमा मलाई त्यो भेरिएबल पनि चाहियो नि भेरिएबल बिना त कसरी लिस्ट बनाउनु हैन सो भेरिएबल पनि चाहियो त्यहाँ मलाई त्यसै जुन चाहिँ भनौं न त्यो एलिमेन्ट चाहिँ त्यहाँ भित्रको होस् हैन कमिङ टु दैट टपिक सरी मैले के भन्न खोजेको मैले बिर्से फेरि यार मैले त्यो के भन्न खोजेको भन्दाखेरि मलाई त्यो भेरिएबल चाहियो त्यहाँ हैन त्यसपछि जुन चाहिँ त्यहाँ एलिमेन्ट होस् त्यो भेरिएबलको एलिमेन्ट होस् हैन त्यो भेरिएबलको एलिमेन्ट होस् त्यो लिस्ट र त्यो भेरिएबलको एलिमेन्ट होस् जुन चाहिँ भनौं न त्यहाँ चाहिँ मैले अब जुन चाहिँ हैन इन्डेक्स अफ द लिस्ट जुन चाहिँ छ नि त्यो चाहिँ अब त्यहाँ त्यो लिस्टको एलिमेन्टको इन्डेक्स त भइहाल्छ हैन अनि अब त्यो इन्डेक्सलाई चाहिँ मैले भनौं न रन गर्नको लागि चाहिँ हैन अथवा फाइन्ड आउट गर्नको लागि चाहिँ अब त्यो बेला चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ हैन यस्तो केसहरुमा चाहिँ भनौं न मैले पहिला पनि भनिदिए जस्तो कि मैले अब टेम्परेरी भेरिएबल बनाएर चाहिँ जस्तै भनौं न हैन जस हामीले चाहिँ प्रयोग गर्न सक्छौं कि मतलब सरी मैले इन्क्रिज गर्न सक्छौं हामीले बढाउन सक्छौं हैन त्यो कुराहरु प्रयोग गर्न सक्छौं सो अब अहिले चाहिँ अब हामी यो इनुमेरेट फंक्सनको बारेमा पढ्छौं सो जुन चाहिँ हाम्रो टास्कलाई धेरै सजिलो गर्नेवाला छ हैन which will make our task very easy so अब हेरौं हैन सो मेन कुरा के छ भन्दाखेरि इनुमेरेट फंक्सन जुन चाहिँ यो एउटा बिल्ट इन फंक्सन हो जुन पाइथनमा जुनले चाहिँ के गर्छ भन्दाखेरि लूपलाई ओभर सिक्वेन्स हैन यसले अलाउ गर्दिन्छ कि ओभर सिक्वेन्स चाहिँ यो भनौं न ओभर सिक्वेन्स चाहिँ लूप चलाउन त मिले जस्तै लिस्टमा डबल स्ट्रिङमा हैन अनि त्यसपछि इन्डेक्स र भ्यालु एउटै एलिमेन्टमा चाहिँ हैन सरी इच एलिमेन्टको चाहिँ हामीले मतलब इन्डेक्स र भ्यालु चाहिँ हामीले मतलब पाउँछौं हैन इन द सेकेन्ड एट द सेम टाइम मतलब एकैचोटी इन्डेक्स र भ्यालु एकैचोटी र एकै लाइनमा चाहिँ हामीले पाउन सक्छौं भन्नु खोजेको बेसिक एक्जाम्पल यहाँ छ तर हामी एक्जाम्पल म अहिले गर्दिन यो आफैले तपाईले यसलाई के भन्छ कपी पेस्ट गरेर युज गर्न सक्नुहुन्छ तपाईले टेस्ट गर्न सक्नुहुन्छ हैन म कमिङ ब्याक टु टपिक मैले अब यसले कसरी काम गर्छ भनेर हैन त्यो कुरा पनि म भन्छु जस्तै अब यसले एक त हाम्रो धेरै मतलब समयहरु पनि बचाउँछ अनि त्यसपछि अर्को कुरा के छ भने म के देखाउन चाहन्छु भने सपोज हैन जस्तै कि तपाईले म के भन्छु भन्दाखेरि एउटा जस्तै मलाई चाहिँ कुनै पनि लिस्टको सबै एलिमेन्टलाई चाहिँ आइटरेट गर्न चाहन्छु नि म हैन सो अथवा मैले चाहिँ त्यो भनौं न के भन्छु भन्दाखेरि चाहिँ के भन्न खोजेको भन्दाखेरि चाहिँ जुन चाहिँ नम्बर त्यसमा एक्जिस्ट हुन्छ नि त्यो चाहिँ जस्तै कि अब जस्तै त्यहाँ चाहिँ अब 6-7 वटा एलिमेन्ट छ तर 6-7 वटा एलिमेन्टमा चाहिँ जस्तै मैले फिफ्थ एलिमेन्टमा चाहिँ पुगिसकेपछि चाहिँ त्यहाँ पुगिसकेपछि चाहिँ म एउटा स्टेटमेन्ट दिन चाहन्छु जस्तै प्रिन्ट दिस इज फिफ्थ एलिमेन्ट भनेर जस्तै यो म गरेर देखाउँछु त्यसपछि बुझ्नुहुन्छ अब यो भनेर थ्योरेटिक बेसमा बुझ्नु हुँदैन जस्तै कि म एउटा मार्क्स छ रे मार्क्स भनेको अब कुनै पनि सब्जेक्टको मार्क्स हैन जस्तै लिस्ट बनाए मैले जस्तै मेरो 12 आयो हैन आई डोन्ट नो किन त्यसरी 12 आयो मेरो म्याथमेटिक्समा मेरो फेरि यहाँ कम्प्युटरमा चाहिँ 54 आएछ किनभने कम्प्युटरमा म ट्यालेन्ट थियो पहिले 32 आएछ नेपालीमा त्यसपछि कसरी हावातालमा 98 आएछ रे मेरो इंग्लिशमा चाहिँ हैन सो मेरो म्याथमेटिक्स 12 सो मैले के भनिरहेछु मलाई थाहा छैन हैन 45 मा सोशल स्टडीज अनि 1 चाहिँ मेरो अप्सनल म्याथमेटिक्स किनभने म धेरै विक थिए त्यसपछि 4 चाहिँ मेरो केमा आयो भन्दाखेरि साइन्समा भनौं न हैन सो यसो चाहिँ यो मेरो मार्कको एउटा लिस्ट छ रे हैन यो मार्कको लिस्ट छ रे मतलब कुनै सब्जेक्टको मार्क्सको लिस्ट छ रे हैन मेरो यो सो सब्जेक्टको मार्क्स लिस्ट छ अब जस्तो कि यसलाई मैले भनौं न आइटरेट गर्नु पर्यो हैन
यो अभियसली मैले भेरिएबल बनाएको मार्क्स भन्ने भेरिएबल बनाएर अब यो लिस्ट एउटा बनाएको अनि लिस्टभित्र चाहिँ यो मेरो एउटा मार्क्स एलिमेन्ट अथवा यो इन्टिजर एलिमेन्ट छ हैन अथवा नम्बर छ भनौँ न मेरो भनौँ प्रोग्रेस रिपोर्ट क्या जसको एक्सनको लागि चाहिँ म त्यही भन्न खोजेको जस्तो फर मार्क इन मार्क्स गरेर म गर्छु यो मार्क्स चाहिँ अब मार्कमा गएर चाहिँ अब म फर लुपको प्रयोग गरेर चाहिँ जस्तै म यसलाई आइट्रेट गर्न चाहन्छु जस्तै मैले अभियसली मैले प्रिन्ट मार्क गर्छु यहाँ तपाईँलाई कुनै डाउट छैन हैन किनभने फर मार्क इन मार्क्स गरेर अब यो मार्कलाई म प्रिन्ट गर्छु जस्तै मैले यसलाई गर्ने हो भने अभियसली 12 54 32 98 12 45 14 भनेर यसरी लिस्टेड हुन्छ तर मैले जस्तै अघि मैले भने नि जस्तो कि मतलब यो 50 एलिमेन्टमा आएपछि चाहिँ म एउटा प्रिन्ट स्टेटमेन्ट दिन चाहन्छु भनेर यो कुरा हामीले पढिसक्यो है खासै मैले यसको बारेमा मैले भनिरहनु पर्ने आवश्यकता त थिएन बट त्यही पनि मैले एक्सप्लेन गरिदिएँ है जस्तो कि म के गर्छु भन्दाखेरि म एउटा प्रसुम you are a very weak student in your class भनेर म भन्छु सो एकछिनको लागि जस्ट फर एक्जाम्पल हैन ओके लेट्स सी यहाँ कोटेसन दिन नहुने थियो क्या हो सो यसरी म गर्छु जस्तै यो गर्छु हैन अभियसली यो यसमा यसरी के भन्छ लिन्टर आइराछ मतलब एरर आइराछ एरर देखाइराछ हैन अभियसली यो एरर देखाउनु कारण अब मैले रन गरिन अभियसली रन त हुँदैन किनभने मैले ग्लोबली यहाँ गरेको छु हैन के भन्छ 0 मात्र आउँछ अभियसली मलाई थाहा छ सर इन्डेक्स इक्वल्स टु 0 गर्दिन म यसो इन्डेक्स इक्वल्स टु 3 गर्छु अभियसली मैले यो गरे भने अभियसली यसरी आउँछ मलाई थाहा छ है सो म यो मैले ग्लोबली एउटा राख्नुपर्ने हुन्छ इन्डेक्स राख्नुपर्ने हुन्छ एउटा इनिशियल भ्यालु सो इन्डेक्स इक्वल्स टु 0 गर्छु म इन्डेक्स इक्वल्स टु 0 गरेपछि जस्तै मैले अब यसलाई भनौँ न अभियसली यति गरेर मात्र पुग्दैन होला सायद मैले तलपट्टि नै गर्नुपर्छ होला यो गरिसकेपछि चाहिँ मैले के गर्नु पर्यो भन्दाखेरि इन्डेक्स यो मैले यतिको किन देखाएको भन्दाखेरि चाहिँ जस्तै खासमा यो सुरुमा यो बुझ्नुपर्छ त्यसपछि मात्र इनुमेरेट बुझिन्छ न त यो लुप हामीले पहिले प्रयोग गरिसक्यो यो मजाले हामीले लुपमा यसरी मजाले गरिसकेको कुराहरू हो क्या यो मैले पहिला सुरु यो कुराहरूलाई बुझाउनुपर्छ अनि मात्रै इनुमेरेटलाई जान्छु कि ओके अझ पनि प्रिन्ट भएन त्यहाँ किन भएन प्रिन्ट एकछिन त मैले के गरेर कता मिस्टेक गरेँ फर मार्क इन मार्क्स गरेको छु प्रिन्ट मार्क इफ इन्डेक्स इक्वल्स टु 3 प्रिन्ट इन्डेक्स सरी मैले इफ भित्र हालेछु इनसाइड इफ कन्डिसनमा हालेछु सो अब यसरी रन गर्ने हो भने जस्तै अब मैले इन्डेक्स नम्बर 3 इक्वल भएपछि इन्डेक्स नम्बर 3 आइसकेपछि चाहिँ यो प्रिन्ट स्टेटमेन्ट रन हुनु पर्यो अथवा यो प्रिन्ट आउनु पर्यो हैन जुन चाहिँ यो प्रसम यो भनेर आउनु पर्यो भनेर मैले यो यहाँ कन्डिसन एउटा बनाएको छु हैन जस्तै अब के छ भने 0 1 2 3 इन्डेक्स नम्बर 3 98 पछि ठ्याक्क यो आएको छ प्रिन्ट स्टेटमेन्ट आएको छ एक्जिक्युट भएको छ हैन मैले यो कन्डिसन बनाएको थिएँ नि त इफ इन्डेक्स इक्वल्स टु 3 भने इन्डेक्स नम्बर चाहिँ 3 इक्वल भएपछि चाहिँ अनि त्यो आउनु इन्डेक्स नम्बर 3 भनेको 98 पछि यो आएको छ सो यसरी चाहिँ हामीले यसरी गर्छौं हैन अब इनुमेरेट फंक्सनले यही कुरालाई चाहिँ एकदमै अलिकति कन्भिनियन्ट तरिकाले अलिकति सजिलो तरिकाले चाहिँ गर्न सकिन्छ जस्तै कि म के गर्छु भन्दाखेरि चाहिँ जस्तै हैन अब यो कुरामा अलिकति हामीले रिफ्याक्टर गर्छु यो कोडलाई हैन म कपी पेस्ट गर्दिन जस्तै कि के गर्छु भन्दाखेरि चाहिँ एउटा कुरा के छ भन्दाखेरि हैन यो अलिकति पेन हुन्छ नि त हामीलाई हैन मैले यो किन मैले भर्खर इनुमेरेट फंक्सनको बारेमा यो इनुमेरेट फंक्सन गर्नुभन्दा अगाडि किन यो देखाउने यो अलिकति हामीलाई लङ अलिकति पेन भयो जस्तो लाग्यो मलाई पेन भन्नाले अलि अप्ठ्यारो अलिकति धेरै नै कोड गरिरहनु पर्ने जस्तो लाग्यो सो यो भन्दा चाहिँ जस्तो मैले इन्डेक्सको भ्यालु छुट्याउ गर्नु पर्यो मार्कको भ्यालु छुट्याउ गर्नु पर्यो यो भन्दा बेटर वे चाहिँ के छ भन्दाखेरि चाहिँ जस्तो म के गर्छु भन्दाखेरि चाहिँ हैन यसलाई म कमेन्ट गर्छु हैन सो यसलाई म कमेन्ट गरेर चाहिँ जस्तो मैले चाहिँ फर इन्डेक्स गरेर इन्डेक्स कमा मार्क इन इनुमेरेट फंक्सन अब हामीले युज गर्छौं सरी मेरो स्पेलिङ मिस्टेक भयो सो इनुमेरेट भएछ फेरि यार इनुमेरेट हैन इनुमेरेट हो इनुमेरेट गरेर जस्तै म यो मार्क्सलाई हाल्छु सो त्यसपछि अब के हुन्छ भन्दाखेरि अब यो मार्क्स जुन इनुमेरेट भएर चाहिँ अब यो के भन्छ यो मार्क्सको मार्क यहाँ गइहाल्छ अनि इन्डेक्सको इन्डेक्स आइहाल्छ सो यो कुरा छ इन्डेक्स त अब त्यो इन्डेक्समा आइहाल्छ मतलब यसले चाहिँ अब यो स्टेटमेन्टले अथवा यो फर लुपले चाहिँ के गर्छ भन्दाखेरि यसले इन्डेक्स पनि दियो भ्यालु पनि दियो एट द सेम टाइम हैन
एट द सेम टाइम सेम लाइनमा दियो नि त। सो यो कुरा हो। मेन कुरा इनुमेरेट प्रयोग गर्नु भनेको युज गर्नु भनेको यसैको लागि हो। यसको लागि हामीलाई बेनिफिसियल हुन्छ भनौँ न, फाइदाजनक हुन्छ। सो त्यो प्रिन्ट मार्क गर्छु। अब भनौँ न अघि त्यो माथिको जस्तो अब धेरै लाइनको मतलब पेन अलिकति धेरै छैन नि त, अलिकति गाह्रो छैन डिफिकल्टिज। जस्तै अब मैले यो कन्डिसन र लास्टको त यो त अरू सबै सेमै भइहाल्यो होइन। प्रिन्ट स्टेटमेन्ट मैले कपी पेस्ट हालिदिन्छु। सो मैले यो के गर्नुपर्ने होला, इफ कन्डिसनभित्रलाई प्लेस गरिदिनु पर्ने होला। सो बाँकी यु क्यान सी द्याट है। यसरी जब म जस्तै यसलाई मैले रन गर्ने हो भने अभियसली के आयो यार, किन यस्तो आयो। सो इन्डेक्स फर इन्डेक्सकोमा मार्क इन इनुमेरेट मार्क्स, त्यसपछि मैले के गरेँ यार, प्रिन्ट मार्क यो ठिक छ। इफ कन्डिसन प्रिन्ट मार्क कस्तो थ्री प्रिन्ट मार्क के भएर यार यस्तो किन देखाएर छ। इनुमेरेटको स्पेलिङ मिलेन क्या हो। ओके म छिर्न हेर्छु यहाँ इनुमेरेट यहाँ एकछिन फर इन्डेक्सकोमा मार्क इन इनुमेरेट मार्क्स भने ठिक छ, प्रिन्ट पनि ठिक छ। मार्क र इन्डेक्स दुइटै गर्नुपर्ने थियो क्या मैले। यो गर्नुपर्ने त यस्तो त आवश्यकता थियो जस्तो लागेन मलाई। होइन यो होइन सरी यो होइन, किन यस्तो भइरहेछ। हुनुपर्ने त यार मैले के यार कता इन्डेन्टेसनहरू केही गतिलो उ गरेन के आयो। फर यो ठिक छ, फर इनुमेरेट प्रिन्ट अनि त्यसपछि इफ कन्डिसन यसरी मैले बनाएँ। यस्तो त नहुनु पर्ने। किन यस्तो भइरहेछ। सो वाइ इट इज नट वर्किङ, किन यसरी यो मतलब त म फेरि गर्छु त प्रिन्ट यो स्टेटमेन्ट रन भएन क्या। तर किन रन भएन मलाई अचम्म लाग्यो। इफ कन्डिसन ठिक छ, फर ठिक छ, माथि त भइरहेको थियो त यहाँ किन यस्तो भएको त। अभियसली यसरी त होइन, मलाई थाहा छ। सो आई मेड अ मिस्टेक हियर है। सो मैले मार्क्स छैन, मैले यहाँ इन्डेक्स गर्नुपर्ने के गरिरहेको रहेछु मैले। सो अब एक्चुअली मैले अब यसलाई रन गर्ने हो भने सेम माथिको जस्तो आउटकम आउँछ। सो 0 1 2 3 इन्डेक्स नम्बर 3 पछि यो स्टेटमेन्ट मतलब एक्जिक्युट हुन्छ। सो यसरी चाहिँ हामीले इनुमेरेट फङ्सनलाई होइन यति लङ प्रोसेसलाई भन्दा पनि होइन यति सर्ट प्रोसेसमै गर्न सकिन्छ क्या। मतलब यति कति 1 2 3 4 5 6 लाइनको भन्दा यसलाई 4 लाइनमै गर्न सकिन्छ भने एउटै लाइनमा इन्डेक्स र मार्क जुन दुइटै इन्डेक्स र भ्यालु एउटै लाइनमा यो एकैचोटि हामीले होइन दिन सक्छौँ होइन। भने किन बेकारमा यति लामो तरिकाले गर्नु, इन्डेक्सलाई छुट्टै, इनिसियल भ्यालु फर लुपमा यो मार्क्स छुट्टै, अनि फेरि यो यसरी भनौँ न यो इन्डेक्स प्लस इक्वल्स टु 1 गरेर यो के भन्छ असाइनमेन्ट अपरेटर युज गरिरहनु, यो धेरै अलिकति पेन हुन्छ नि त। बरु त्योभन्दा यतिकै यो इजी तरिका छ नि त, इनुमेरेटले गर्दाखेरि धेरै कन्भिनियन्ट गरेको छ नि त। एकदमै हामीलाई इजी भनौँ न, एकदमै इजी प्लस एकदमै सर्टकट गरेको जस्तो भयो नि त। सो काम पनि हुन्छ, सर्टकट पनि हुन्छ नि त। सो यो तरिका इनुमेरेटले चाहिँ यो युजेबिलिटीलाई चाहिँ जस बढाउँछ होइन। सो यसरी चाहिँ गर्न सकिन्छ। आई होप यु विल गेट द पोइन्ट है। मैले यो खासमा यो गरेछु। अब यो पढिरहनु पर्दैन है, मैले चाहिँ पढिरहनु पर्दैन, तपाईँहरूले आफै पढेर मजाले बुझ्न सक्नुहुन्छ। यसको यसलाई लुकअप गरेर चाहिँ तपाईँले अब यसको यो कुराहरूलाई अब्जर्भ गर्ने होइन, प्र्याक्टिस गर्ने। सो एज यु क्यान सी इनुमेरेट फङ्सन रिटर्न अ टपल कन्टेनिङ द इन्डेक्स एन्ड भ्यालु अफ इच एलिमेन्ट इन द सिक्वेन्स यु क्यान युज फर द लुप अनप्याक। अब यो टपल अनप्याक गर्नको लागि पनि यहाँ भनौँ न यसले टपललाई अनप्याक गरिदिने काम गरिदिन्छ। जुन चाहिँ भनौँ न यो इन्डेक्स लेखेर चाहिँ यो इन्डेक्सकोमा मार्क गरेर यो जुन गऱ्यो नि यसले चाहिँ के गर्छ भने टपललाई अनप्याक गरिदिने काम गरिदिन्छ। सो भनौँ न यो जुन चाहिँ यो पहिलो भ्यालुबाट चाहिँ जस्तो भनौँ न इन्डेक्स चाहिँ
सरी मैले के भन्नु खोजेको भन्दाखेरि यो फर्स्ट भ्यालु चाहिँ हाम्रो इन्डेक्स हुन्छ हैन अनि सेकेन्ड त यो मार्क भइहाल्यो अनि यो अब यो बुझ्नको लागि यति बुझ्नुस् कि यो अब इन्डेक्समा इन्डेक्स आइहाल्छ अनि यो मार्क्स यो मार्कमा आउँछ त्यति यो मार्क्स यो मार्कमा आउँछ इन्डेक्समा इन्डेक्स आउँछ त्यति कुरा हो है यो आफैले पढेर उ गर्न सक्नुहुन्छ मैले भनिसकेको यो कुराहरु मैले पढिरहनु चेन्जिङ द स्टार्ट इन्डेक्सको कुरा छ यसमा चाहिँ जस्तै भनौं न यसरी जस्तै मैले यहाँ चाहिँ भनौं न एउटा के छ भने बाइ डिफल्ट इनुमेरेट फंक्सन स्टार्ट द इन्डेक्स एट 0 मतलब 0 बाट स्टार्ट हुन्छ इन्डेक्स चाहिँ मैले 1000 चोटी भनिसके यो कुरा तपाईलाई नि वाक्क लागिसक्यो है बाइ डिफल्ट 0 बाट स्टार्ट हुँदैन इन्डेक्स बट यु क्यान स्पेसिफाई डिफरेन्ट स्टार्टिङ इन्डेक्स मतलब हामीले चाहिँ आफै स्पेसिफाई गर्न सक्छौं स्टार्टिङ इन्डेक्सलाई आफैले पनि भनौं न सेट गर्न सक्छौं अब जस्तै कि के गर्छु भन्दाखेरि अब एज एन आर्गुमेन्ट पास गर्नुपर्ने हुन्छ जस्तै मैले के गर्नुपर्ने हुन्छ भने यो कुरा मैले पहिला भन्नाले मतलब पहिला मेरो पाइथन कोर्समा हुँदाखेरि चाहिँ जस्तै मैले त्यस्तो कुराहरु मैले यो सीएमडी मा गरेको थिए के यो कुराहरु इन्डाइरेक्टली यही तरिकाले गरेको थिए भनौं न सो अब यो आफै एक्जाम्पलहरु ट्राई गर्नुपर्छ यो मैले आफै छुट्टै एउटा यो अहिले तपाईलाई पढाउँदाखेरि यो तपाईलाई सिकाउँदाखेरि अर्कै आफैले भनौं न कस्टमाइजेबल एक्जाम्पल दिएको यो आफैले यो तपाईले गर्न सक्नुहुन्छ यो चाहिँ छुट्टै तपाईको लागि अब जस्तै यो पढिरहनु पर्ने आवश्यकता छैन अब जस्तै मैले यसलाई रन गरे भने है अब इन्डेक्स यो के छ भन्दाखेरि चाहिँ जस्तै अब यो स्टार्ट इक्वल्स टु 1 छ नि त स्टार्ट इक्वल्स टु 1 भएपछि के हुन्छ भन्दाखेरि अब यो 1 2 3 यो हुन्छ के यो इन्डेक्स इक्वल्स टु 3 भनेपछि यो के हुन्छ भन्दाखेरि यो यसरी बुझ्दा पनि हुन्छ जस्तै अब यो इन्डेक्सिङबाट भयो भने चाहिँ यो स्टार्ट इक्वल्स टु 1 गरेपछि चाहिँ मार्क्सको लेन्थबाट गर्छ के लेन्थ त 1 बाट गनिन्छ नि त 1 2 3 अनि 3 लेन्थ आइसकेपछि यो एक्जिक्युट भयो मतलब यो जुन चाहिँ मैले एक्जिक्युट गर्नुपर्ने कुरा एक्जिक्युट भयो सो यसरी चाहिँ गर्न सकिन्छ हैन सो आई थिंक तपाईहरु मजाले क्रिस्टल क्लियर मजाले अन्डरस्ट्यान्डिङ राख्न सक्नुभयो होला फेरि भन्छु म यो हैन यो स्टार्ट इक्वल्स टु 1 यो जुन चाहिँ यो अहिले हामीले यो चेन्जिङ द स्टार्टिङ इन्डेक्स छ है यो इन्डेक्स यो स्टार्ट इक्वल्स टु 1 गरेपछि चाहिँ अब 1 बाट स्टार्ट हुन्छ अनि 1 2 3 गरेर अनि 1 2 3 गरेर अनि 3 पछि चाहिँ यो एक्जिक्युसन भएको हो यो लाइन अफ कोड यो प्रिन्ट स्टेटमेन्ट अथवा यो कुराले बुझ्दा पनि हुन्छ यो लेन्थबाट स्टार्ट भयो भनेर मार्क्सको लेन्थबाट चाहिँ जस्टिफाई गरेर चाहिँ त्यो गरेर चाहिँ स्टेटमेन्टलाई एक्जिक्युट गराउने काम गरेको जस्तो 1 2 3 32 भयो नि त लेन्थबाट गर्यो भने अब इन्डेक्स नम्बर 1 2 3 गरे पनि हुन्छ हैन सो यो आफैले अब कसरी त्यो कुरालाई कुन चाहिँ पोइन्ट अफ भ्यू अथवा कुन चाहिँ पर्सपेक्टिभबाट हेर्ने त्यो आफैले गर्दा हुन्छ बट यो खासमा चाहिँ इन्डेक्सिङ नम्बरलाई सेट गरे हो मतलब आफैले स्पेसिफाई गरेको The enumerate function is often used when you need to loop over a second and perform some action with body. यो आफैले पढेर गर्न सक्नुहुन्छ सो मैले यो धेरै गरिरहनु पर्ने आवश्यकता छैन आई थिंक यो तपाईहरु बुझिसक्नु भयो होला यो कुराहरु सो आई होप यु अल गेट द पोइन्ट है सो थ्यांक यू गाइस फर वाचिङ माय भिडियो एन्ड आई विल सी इन द नेक्स्ट भिडियो